वर्किङ प्रेसिडेन्ट। नमस्कार दर्शकवृन्द, म आर्ज कोशिश श्रद्धा क्रोनिकल्स द भोइस अफ कमन पिपललाई अहिले यहाँहरू हेर्दै हुनुहुन्छ। विभिन्न समसामयिक विषयवस्तुमाथि अनि विभिन्न गाउँघरको खबरहरू अनि विभिन्न राजनीतिकको खबरहरू हामी यहाँबाट प्रस्तुत गर्ने गर्छौँ। आज तपाईँले फ्रेममा देख्नुहुन्छ मसँग अखिल भारतीय गोर्खा लिगका कार्यकारी अध्यक्ष विक्रम आदित्य राई हुनुहुन्छ। उहाँहरूले जुन गतिविधि ल्याउँदै हुनुहुन्छ राजनीतिमा, एउटा राम्रो माहौल बनिएको छ अनि अहिले पहाडमा एउटा क्रेज पनि छ उहाँहरूको कि उहाँहरूको इन्टरभ्यू हेर्नको निम्ति, उहाँहरूको जुन एउटा राजनीतिक गतिविधि हेर्नको निम्ति एउटा त्यो क्रेज पनि इस्टाब्लिस भइरहेको छ। उहाँसँग आज हामी कुराकानी गर्छौँ विभिन्न विषयवस्तुमा। हजुरलाई स्वागत छ। धेरै धेरै धन्यवाद। हजुरलाई मैले भनिहालेँ, हजुरसँग मैले तेस्रो बसाइ। हजुर महसुस गर्छु यसो हामी युवा राजनीतिको पहलमा छौँ होइन, अनि एउटा युवा पत्रकारसँगै बस्दाखेरि राम्रै महसुस हुने कुरा हो, किन हामी युवा केन्द्रितै छौँ अहिले। हजुर एकदमै। मैले अघि कुराकानी गरिरहेको थिएँ कि अहिले जुन पाहाडमा एउटा हाम्रै जस्तो मानिसहरूको एउटा क्रेज छ। हजुर हजुर। अखिल भारतीय गोर्खा लिगको जुन गतिविधि हेरेर मान्छेमा एउटा क्रेज छ कि आज त यस्तो हुन्छ, इन्टरभ्यू आएछ, त्यो इन्टरभ्यू हेर्नको निम्ति अनि हजुरहरूले जुन फेसबुकतिर भिडियोजहरू हाल्नुहुन्छ होइन, त्यो एउटा क्रेज इस्टाब्लिस भएको छ हामीमा। त्योलाई उपलब्धि मान्नुहुन्छ या त्यसलाई कसरी हेर्नुहुन्छ? त्यो यस्तो हो, त्यो एक पक्षले उपलब्धि मानेर होइन, एक पक्षको मात्रै काम गर्नेको मात्रै र विचार बाँड्नेको मात्रै उपलब्धि हो भनेर भन्न सकिँदैन। त्यो उपलब्धि हामी तपाईँ सबैको युवाहरूको, जसले हामीले बाँडेको हामीले छरेको विचारलाई अनुसरण पनि गर्ने कोसिस गरिरहेका छन्। अनि जुन युवाहरूले त्यो विचारहरूलाई एउटा महत्त्व दिएर होइन, समाजमा हामी मात्रै नभएर मिडियाको माध्यमबाट मात्रै नभएर विभिन्न स्तरका युवाहरूले अनि विभिन्न बौद्धिक स्तरका व्यक्तिहरूले पनि त्यसको प्रचार प्रसार गर्नुमा केही कसर छोडेको छैन जस्तो लाग्छ। अनि उनीहरू सबै त्यस्ता व्यक्तिहरू, त्यस्ता समूहमा पर्ने व्यक्तिहरू, युवाहरू सबै नै बधाईको पात्र छ। यो विषयमा चाहिँ यदि हाम्रो विचारको सम्मान हुँदैछ, हाम्रो विचारको वर्चस्व कायम हुँदैछ समाजमा भने त्यसमा हामी एउटा समूह मात्रै त्यसमा बधाईको पात्र बन्दैनौँ। गर्व गर्नुपर्ने हामी तपाईँ सबैले नै हो जस्तो लाग्छ। एकदमै राम्रो जुन एन्सरहरू गर्नुहुन्छ, एकदमै राम्रो एन्सर गर्नुहुन्छ। हजुरको यो फिल्ममा तपाईँ धेरै बोल्नुहुन्छ। अनि एउटा अचिभमेन्ट हामीलाई के लाग्छ भनेदेखि मात्र त्रिपक्ष वार्ता सक्नु, त्यो त्रिपक्ष वार्ता पनि पिआई नदीको त्यही अनुसार जुन कुराहरू यो हाम्रोभन्दा धेरै त्रिपक्षवादमा जाने उनीहरूले झुट बोल्नु परेन होइन। हाम्रो जति पनि यहाँको विषय लिएर, राजनीतिक विषय लिएर, यहाँको मुद्दा विषय लिएर, यो क्षेत्रको मुद्दा विषय लिएर जब चर्चा हुन्छ त्यो आधिकारिक स्तरमा हुनुपर्छ भन्ने हाम्रो एउटा वकालती थियो। अनि त्यो आधिकारिक चर्चा हुनुपर्छ हाम्रो क्षेत्र विषय लिएर, हाम्रो राजनीतिक विषय लिएर भन्ने जुन चाहिँ विचार हामीले अगाडि राखेको थियौँ, त्यसमा सबैभन्दा ठुलो कुरा चाहिँ थियो आधिकारिक चिठी, आधिकारिक बैठक। त्यसको बादमा आधिकारिक बैठक पुष्टि गर्नको निम्ति पिआइबीमा त्यसको इन्फर्मेसन हुनु पऱ्यो, प्रेस रिलिज हुनु पऱ्यो भने। अनि त्यो पिआइबीमा त्यो प्रेस रिलिज आइसकेपछि पिआइबीले ढाँट्ने कुरा आएन। सरकारी एउटा माध्यम हो होइन, जनता समक्ष कुनै पनि सरकारको चहल पहल विषय लिएर जनतालाई जनाउने एउटा पोर्टल जस्तै हो। अनि त्यसले त ढाँट्ने कुरा आएन। त्यो ठाउँमा इन्फर्मेसन एक्युरेट, जहाँ जे चिजभित्र भयो त्यो चिज बाहिर आइसकेपछि, बाहिर आएर के अरे राजनीतिक स्वार्थको निम्ति होइन, भित्र के भएको थियो बाहिर आएर अर्कै कुरा गर्ने खालको त्यो माहौल रहँदैन। जे छ त्यही भन्नु पऱ्यो। यसपालि जे छ त्यही भयो, ढाँट्नु मिलेन। तर त्यसमा पनि अलिकति ठाउँ चाहिँ राख्यो ढाँट्ने। त्यो चाहिँ के भन्यो भन्दा जति पनि एक दुईजनाले अन्तर्वार्ता दिएका थिए त्यहाँबाट निक्लेर पिआइबीमा लेखिएको कुराहरूमाथि चर्चा भएको विषयमा पनि भनियो। अब पत्रकारहरूले पनि त्यो न्युजलाई कभर गरे, तर उनीहरूले एउटा ठाउँमा चाहिँ मजाले ठाउँ बनाए, एउटा सस्पेन्स राख्यो। त्यो चाहिँ थियो अन्य धेरै विषयहरू डिप्लोमेटिक लेभलको भएको कारणले गर्दा हामी भन्नु सक्दैनौँ भने वास्तवमा केमा त्यस्तो केही पनि हुँदैन। पिआइबीमा जे छ त्यही चर्चा भएको, अनि पिआइबीमा पिपिएसको विषयमा चर्चा भएन भन्ने कुरा हामीले पुरापुरी प्रमाण पाएको छौँ। पिआइबीमा पिपिएसको पी पनि छैन, गोर्खाल्यान्डको जी पनि छैन। भित्र कुरा भयो भनेको स्थानीय त्यो छुटफुटको मुद्दाहरूमा
होइन कुरा भयो। ओके, छुटपुटको मुद्दाहरूमा कुरा भएको छ जस्तै यहाँ पञ्चायत चुनाव, नगरपालिका चुनाव भनौँ होइन। हजुर हजुर। अनि केही दिन अगाडि मात्र मनोज बोगलेजीले एउटा विश्लेषण गर्नुभएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो कि अब यो बिपिएस डिफाइन भइसक्यो, किनभने यही रहेछ, यही जुन नगरपालिका चुनाव नै बिपिएस रहेछ भन्ने उहाँको एउटा विश्लेषण थियो। त्यसलाई कसरी लिनुभएको छ? यसो त्यो पिपिएस भनेको के हो भनेर त्यो दिनको जुन चाहिँ बैठक थियो होइन, त्यो त्रिपक्षीय भनौँ नि, एकजना भनौँ सानो प्रतिनिधि थियो बङ्गाल सरकारको पक्षबाट, त्यही दिनको मात्रै अब बैठकलाई हेरेर त्यही दिन निर्णय भएको हो पिपिएस भनेको के हो भनेर हामीले मानिलियौँ भने त कहीँ हदसम्म ठिकै हो नि। उहाँहरूको लागि त्यो पिपिएस त नगरपालिका चुनाव रहेछ, उहाँहरूको लागि पिपिएस भनेको के अरे मिनिमम वेज रहेछ, उहाँहरूको लागि पिपिएस भनेको पञ्चायत चुनाव रहेछ भनेदेखि पिपिएस भनेर गोर्खाल्यान्ड हो, अलग राज्य हो भनेर प्रचार प्रसार गर्ने स्थानीय नेताहरू राजु विष्ट त हो नै हो, बिपी बजगाई के अरे हाम्रो आरबी सर, अनि यता निरज जिम्बा, यिनीहरू झुटा हुने, दावा पार्टी सब झुटा हुने, यिनीहरू सबैले झुट बोलेर भाजपाको अनुहार जोगाउने काम गर्दैछ। अनि यो चाहिँ गलत गर्दैछ उनीहरूले। भाजपालाई जुन तरिकाले मेन्डेट दिएर बलियो बनाउनु पर्ने थियो, त्यो बलियो बनाउने काम हामीले उत्तरदायित्व पुरा गरेर पठाएको यहाँको जनताले। अब भाजपाको पालो हो नि त प्रत्युत्तरमा केही दिने होइन, एक्सनमा आउने भाजपाको पालो। अनि भाजपालाई लु गर अब काम तिम्रो भनेर भन्दा उनीहरूले भाजपाको नाक थाप्नु भनेको यो बहुत ठुलो दुर्भाग्य हो हाम्रो ठाउँको निम्ति, हाम्रो मुद्दाको निम्ति। यो प्रकारको जुन चाहिँ फ्यातुलोपन छ नि, एकदमै घोडै टेकिहाल्ने हो। केन्द्रमा सत्तासीन दल भाजपा, तिनीहरूको अगाडि खुट्टा टेक्नु, घोडा टेक्नु भनेको चाहिँ हामी, हाम्रो समाज, हाम्रो मुद्दा सबै कमजोर हुनु, त्यो बहुत दुर्भाग्य हो। अर्को विषय के लाग्छ भनेदेखि धेरैले भन्छन् होइन कि अखिल भारतीय गोर्खा लिगले बङ्गाल सरकारलाई चाहिँ किन भन्दैन, के कतै उनीहरू त्यहाँ मिलेर त त्यो कुराहरू गरिरहेको हो कि त्यो आँट कहाँबाट आयो भन्ने कुराहरू पनि छ। यसलाई कसरी लिनुभएको छ? अब एकपट्टि मान्छेले भन्छ गोर्खा हो आँटी हुन्छ भनेर, अब आँट देखाउँदा पनि होइन बङ्गाल सरकारलाई भनेको छैन भन्छ। गोर्खाल्यान्ड अलग राज्य बङ्गाल सरकारले बन्न सक्दैन, राज्यको सब्जेक्ट होइन नि। 11-12मा कन्स्टिट्युसन पढ्छ आइएससीको नानीहरूले, माध्यमिक पास गरिसकेर वेस्ट बेङ्गल बोर्डमा नानीहरूले पढ्छ, त्यसमा एउटा कन्कुरेन्ट लिस्ट हुन्छ, एउटा स्टेट लिस्ट हुन्छ, एउटा सेन्ट्रल लिस्ट हुन्छ। अनि अलग राज्य बनाउने चाहिँ पुरापरि कसको जुरिस्डिक्सनमा पर्छ, कसको कार्यक्षेत्रमा पर्छ भन्दा चाहिँ कार्यक्षमतामा पर्छ भन्दा सेन्ट्रल गभर्मेन्टको। अनि सेन्ट्रल गभर्मेन्टमा जुन पार्टी अहिले बहुमतले बसेको छ त्यो पार्टीलाई हामीले पनि एउटा सांसद धेरै जिताएर पठाएको यहाँबाट, अनि उसको हातमा छ अलग राज्य बनिनु नबनिनु। अन्त स्टेटलाई हामीले किन कराउने? स्टेटलाई धेरै भइसक्यो नि कराएको। अब यहाँ हेर्नुहोस् है, सेन्ट्रल गभर्मेन्टको खुफिया एजेन्सीहरू यहाँ छ, र पनि एक्टिभ होला, आइबी पनि एक्टिभ छ, सबै खुफिया एजेन्सीहरू एक्टिभ छ। अनि यहाँको पञ्चायत चुनाव नभएको, यहाँको एडमिनिस्ट्रेटिभ कोल्याप्स भएको, यहाँको प्रशासनिक जुन चाहिँ व्यवस्था छ त्यो बिग्रेर गएको, यहाँ सरकारी तन्त्रहरूले राम्रो काम नगरेको, यस्तो संवेदनशील क्षेत्रमा सबै कुरोमा खेलाइँची भएको र फ्यातुलो भएको चिज त केन्द्र सरकारलाई राम्ररी थाहा छ नि। मलाई भन्दा धेर, हामीलाई भन्दा धेर नलेज ज्ञान त्यसको केन्द्र सरकार छ, केन्द्र सरकारलाई थाहा छ, अनि केन्द्र सरकारको ब्युरोक्रेटिक लेभलको मान्छेलाई थाहा छ। अब उनीहरूले गर्नुपर्ने के हो त? यस्तो संवेदनशील क्षेत्रमा राष्ट्रको जुन क्षेत्रले चाहिँ 7वटा राज्यलाई देशसँग जोड्छ, जुन क्षेत्रले चाहिँ 4-4वटा अन्तर्राष्ट्रिय सीमानाहरू सम्हालेर बसेको त्यो क्षेत्रमा, त्यो संवेदनशील क्षेत्रमा चाहिँ यस्तो नराम्रो हुनु, इकोनोमिक कोल्याप्स हुनु होइन, यहाँको राजनीतिक स्थिति ठिक नहुनु, यहाँको सामाजिक स्थिति ठिक नहुनु त देशलाई नोक्सान हुनु। त्यो कुरो त हामीलाई भन्दा धेर त राज्य के अरे केन्द्रमा सत्तासीन दललाई थाहा छ, केन्द्रको सरकारलाई थाहा छ, अनि केन्द्रको सरकारसँग मिलेर काम गर्ने ब्युरोक्रेटिक लेभलका मान्छेहरूलाई थाहा छ नि त। हामीले के जनाउनु भनेपछि अब उनीहरूले यो संवेदनशील क्षेत्र विषय लिएर कति संवेदनशील भएर सोच्छ, राष्ट्रको यो मुटु भन्दा पनि हुन्छ, यो ठाउँलाई उनीहरूले कति इम्पोर्टेन्स दिएर हेर्छ, यो मुद्दालाई, यो क्षेत्रको मुद्दालाई, त्यो त उनीहरूमाथि भर पर्ने कुरो हो नि त। त्यही कुरो त हामी जवाब दिँदैछौँ त, छिटो निर्णय ल्याऊ, यो क्षेत्र विषय लिएर छिटो निर्णय ल्याऊ भनेर भन्दैछौँ त। अनि उनीहरूले निर्णय लिनु नसक्नु भनेको चाहिँ काहीँ न काहीँ भाजपाको पनि भन्छ नि यो नेसनलिजम, उनीहरूले राष्ट्रवाद, भाजपाको राष्ट्रवादमाथि चाहिँ ठुलो प्रश्न चिन्ह खडा हुन्छ।
ठुलो प्रश्न चिन्ह खडा हुन्छ। भाजपा साँच्चै नै राष्ट्रप्रति, राष्ट्रको सुरक्षा र अखण्डताप्रति गम्भीर छ भने भाजपाले यो क्षेत्र विषय लिएर निर्णय लिनु, चुडान्त निर्णय लिनुपर्छ। 2024 भन्दा अगाडि नै लिनुपर्छ। हामी त भन्दैछौँ यो विन्टर सेसनमै लिइहाल्यो। अनि त्यसकै निम्ति हाम्रो गोर्खाल्यान्ड सत्याग्रह हो। हजुर, चिठी आएन भनेर हजुरले एकदम प्रेसर गर्नुभयो। हजुर, अनि चिठी पनि मन बुझाउनुको निम्ति भने आयो। हजुर हजुर। अनि अब चाहिँ तपाईँको कस्तो खालको एउटा रणनीति कस्तो हुन्छ? यसो हो, पहिला चिठी आउँथेन, पिआइबीमा इन्फर्मेसन आउँथेन होइन, त्यो कुराहरू थियो। आधिकारिक बैठकै नभएको धेरै भइसकेको थियो। हेर्नुहोस्, दबाब दिँदाखेरि हुँदो रहेछ भन्ने कुरो प्रमाणित हुँदै गयो नि त। योबाट तपाईँ हामीले सिक्नुपर्छ, जनताले सिक्नुपर्छ, हामी सबैले सिक्नुपर्छ। दबाब प्रमुख हो अनि दबाब तरिकाले दिनुपर्छ भन्ने कुरो चाहिँ थाहा हुनु पऱ्यो हामीलाई। अनि अब अगाडिको रणनीति यो के छ भने त्रिपक्षीय वार्ता भयो। अब के भयो कसो भयो हामीलाई त्योसँग लिनु दिनु छैन। कुन कुन विषयमा चर्चा गर्यो त्यो हामीलाई थाहा भयो नि त। अब यिनीहरूले गोर्खाल्यान्डको ग भन्नु सक्दैन, अलग राज्यको अ भन्नु सक्दैन भन्ने त अब हामीले गर्नुपर्ने रहेछ। अब भाजपाले सिधा दबाब दिनुपर्ने रहेछ केन्द्र सरकारलाई भन्ने कुरो हामीले थाहा पायौँ। यिनीहरूको बसमा केही छैन, न राजु विष्ट, न दुईटा एमएलए, न गठबन्धनका दलका नेताहरू, यिनीहरूको बसमा केही छैन। उताबाट चिठी आयो, फोन गऱ्यो भने, बोलायो भने पुच्छर हलाउँदै जाने हो, नभए नजाने हो। यहाँनिर कि त लुक्ने हो, पत्रकारले सोधेको प्रश्नको जवाब छैन भने लुक्ने हो, उटपटाङ जवाबहरू छ भने तमासा गर्ने। यिनीहरूसँग त्यो बाहेक अरू के छ? केही पनि छैन। अनि अब आउने दिनहरूमा सिधा केन्द्र सरकारलाई मेसेज जाने नै हामी कार्यक्रम गर्नेछौँ। त्यसै कारणले गोर्खाल्यान्ड सत्याग्रहको सबैभन्दा मूल उद्देश्य चाहिँ हो भाजपा सरकारलाई एउटा सन्देश दिनु अनि दबाब पनि दिनु। यो शीतकालीन सत्रमा आउने विन्टर सेसनमा चाहिँ तिम्रो दुईटै हाउसमा मेजोरिटी छ, के भन्छ लोकसभामा अनि राज्यसभा, दुईटै सभाहरूमा हाम्रो संसदको सभामा उनीहरूको मेजोरिटी छ। अलग राज्य बनाउँछौ भने यो क्षेत्र विषय लिएर चुडान्त निर्णय लिन्छौ भने लिइहाल छिटोभन्दा छिटो। कस्तो हुन्छ खासै यो गोर्खाल्यान्ड सत्याग्रह चाहिँ कसरी गर्नुहुन्छ? सत्याग्रहको होइन कुरो एउटा साँचो आग्रह गर्नु, सत्य आग्रह गर्नु, त्यो पनि अहिंसाको आधारमा। अनि हामीले आग्रह गर्ने हो केन्द्र सरकारलाई तपाईँले ल्याउनुपर्छ भनेर। हामी घुम्ने हो जनतालाई त्यो कार्यक्रम विषय अनि त्यो दबाब सृष्टि गर्ने कार्यक्रम विषय लिएर, हाम्रो माग विषय लिएर, अनि साथसाथमा अहिले जुन चाहिँ राजनीतिक विकृतिहरू घुम्दैछ नि पाहाडमा, त्यो विकृतिहरूलाई चुनौती दिँदै हिँड्ने हो। दबाब त हुन्छै हुन्छ। हामी अलग राज्यको बिल पेश गर्नुको निम्ति दबाब दिन्छौँ, सन्देश दिन्छौँ। त्यसको साथसाथमै हामी जनतालाई पनि चेतना बाँड्दै राजनीतिक चेतना बाँड्दै हिँड्छौँ। अनि मैले भनिदिइहालेँ, जति राजनीतिक विकृतिहरू पसेको छ, पैसा दिएर युवाहरूलाई झन्डा पक्राउने, एकहोरे महँगो मञ्च बनाएर युवाहरूलाई बोलाएर फुर्कै बनाउने, हाम्रो युवाहरू पनि फुर्कै भइहाल्छन्। अनि नोकरी दिन्छु भनेर यो आश्वासनको आधारमा जुन प्रकारले एउटा साङ्गठनिक एउटा ढाँचा बनाउँदैछ नि अन्य पार्टीहरूले, त्यो ढाँचालाई तोड्दै हिँड्ने अनि एउटा नयाँ ढाँचा तयार होस् भन्ने। हजुर, अब अहिले जमाना कस्तो छ भनेदेखि हामीले तपाईँसँग कन्ट्याक्ट गर्नुको निम्ति हामी सोसियल मिडिया मार्फत पनि हामी भेटिहाल्छौँ। सोसियल मिडिया मार्फत तपाईँ पनि धेरै युवाहरूले मेसेजहरू गर्छन् होला, त्यो एउटा रेस्पोन्स कस्तो छ? तपाईँको जुन कामलाई लिएर अहिलेको जुन युवाहरूमा पनि एउटा आक्रोश छ, उनीहरूले त्यो पकाउन सकिरहेको छैन होइन, हजुरहरूसँग त्यो एउटा कन्ट्याक्ट कस्तो भइरहेको छ? धेरैजना युवाहरूले होइन पर्सनली मेसेज गर्नुहुन्छ, कसैले वाट्सएप गर्नुहुन्छ, कसैले फोनै गर्नुहुन्छ, धेरैजनाले बजारमा भेटेर फोन नम्बर मागेर बात गर्नुहुन्छ। रेस्पोन्स एक स्तरमा धेरै राम्रो भइसकेको छ। अनि यो रेस्पोन्स हामीलाई होइन, एज अ व्यक्ति, एज एन इन्डिभिजुअल हामीलाई होइन, यो चाहिँ एउटा विचारलाई रेस्पोन्स आएको। अब यो विचारलाई, यो सिद्धान्तलाई हामीले हाम्रो समाजमा स्थापित गर्नु हो भने अझै धेरै युवाहरू हामीसँग युवाहरूले जोडिनु धेरै नै आवश्यक छ। किनभने नम्बर म्याटर्स इफ डेमोक्रेसी हो होइन। त्यस कारणले गर्दा हामी कोसिसमा छौँ। अनि त्यसै कामको निम्ति पनि हामीले एउटा जनसम्पर्क स्थापित गर्नुको निम्ति पनि यो सत्याग्रह कार्यक्रमलाई हामीले एउटा आधार बनाएका छौँ। तपाईँ अनि एसपी शर्माज्यू बोल्नुहुन्छ है, अन्य ठाउँबाट त देखिँदैन नि जुन हजुरको प्रतिनिधिहरू ठुल्ठुलो आवाजमा मिडिया मार्फत देखिँदैन। हामीले जब एउटा सङ्गठनको एउटा ढाँचा हुन्छ होइन, हाम्रो यो स्तरमा, हाम्रो क्षेत्रीय स्तरमा जुन सङ्गठनको ढाँचा हुन्छ, त्यो ढाँचालाई राम्रोसँगले सुदृढ बनाइसकेपछि हाम्रो पनि अन्य ठाउँको प्रतिनिधिहरू बोल्ने माहौल बनिन्छ।
यो कार्यक्रमको बादमा जुन चाहिँ विन्टर सेसन छ त्यसको अगाडिसम्म लगभग हाम्रो एउटा साङ्गठनिक ढाँचा तयार हुन्छ भनेर हामीले अन्दाजा गरेका छौँ। त्यो साङ्गठनिक ढाँचा तयार भइसकेपछि अन्य प्रतिनिधिहरूले पनि आफ्नो अनुहार अगाडि ल्याएर बोल्ने माहौल बनिन्छ। ओके, भनेपछि हामी त्यो हेर्न पाउनुहुनेछ। यो जुन सत्याग्रह है कति दिनको सुरु गर्दै हुनुहुन्छ? यही महिना अक्टोबर महिनाकै दिवाली पछि होइन, अक्टोबर महिनाको फर्स्ट विक होइन, हाम्रो अहिले अक्टोबर छैन, यो अक्टोबरको यो लास्ट विक चल्दैछ अहिले, यसकै बिचतिर हामी सुरु गर्छौँ। लगभग 1-2 दिन बादमा हुनसक्छ। एकदमै दर्शकवृन्द, उहाँ हुनुहुन्छ विक्रम आदि राई, उहाँ अखिल भारतीय गोर्खालीगको कार्यकारी अध्यक्ष हुनुहुन्छ। उहाँसँगकै कुराकानी हामीले सुनिरहेका छौँ। अर्को कुरा के राख्न मन परेको थियो कि मलाई, अनि विशेष अब चिठी पत्र पनि आयो, जुन कुराकानी भयो नोभेम्बरमा फेरि पनि आश्वासन दिने एउटा बैठक भइरहेछ, त्यसलाई लिएर प्रतिक्रिया कसरी के व्यक्त गर्नुहुन्छ? अब यस्तो जुन विषयहरूमा पहिलो बैठक चर्चा भयो नि त्यही विषयलाई फलोअप गर्ने हो नेक्स्ट बैठकमा। हामीले त्यो विषयहरूसँग, यो लोकल विषयहरूसँग, त्यो पञ्चायत चुनाव भएको छैन भन्ने, नगरपालिकाको चुनाव भएको छैन भन्ने, यहाँको मूल्य वृद्धि, यो रोज वृद्धिको निम्ति यो सबै त केन्द्र राज्य सरकारसँग मात्रै बस्दा पुग्ने कुरो हो नि। यहाँको नगरपालिकाको चुनाव त राज्य सरकारले गराउँछ नि, केन्द्र सरकारको हक अधिकारको कुरो होइन नि त्यो त स्टेट लिस्टमा पर्छ। पञ्चायत चुनाव पनि राज्य सरकारको, राज्य विष्टजीलाई त्यति नै सुर्ता थियो भने यो गठबन्धनको दलहरूलाई पञ्चायत चुनावको, नगरपालिका चुनावको, जिटिए चुनावको यति नै चिन्ता थियो भने गएर चिफ मिनिस्टरसँग बस्दा हुन्थ्यो बैठक। किन त्रिपक्ष बैठक त ठुलो कुरोमा निर्णय हुने बैठक हो नि त। तर त्यत्रो ठुलो बैठक एरेन्ज गरेर त्रिपक्ष बैठक गराएर चाहिँ जिटिएको चुनाव, कुनिकेको चुनाव, के अरे म्युनिसिपालिटीदेखिको लिएर यो पञ्चायतीको चुनाव हो भने त राज्य सरकारसँग मात्रै बस्दा पनि हुने कुरा हो। तर त्यो गलत भयो, प्रोटोकल मिलेन। जिटिएको चुनावको कुरा गर्नुभयो हजुरले। हजुर, जिटिए चुनावको निम्ति अब यो अहिलेसम्म भएको छैन, सत्ता जे भने पनि सम्हालिरहेको छ अन्यहरूले। यदि भयो भने के हुन्छ हजुरको आशा? यसो लोकतान्त्रिक मूल्यहरूलाई पछ्याएर हिँड्ने पार्टी अखिल भारतीय गोर्खालीग होइन। कुनै पनि चुनावमा हिस्सा लिनु त्यो लोकतान्त्रिक धर्म भन्छ एउटा पार्टीको, जसले चाहिँ लोकतान्त्रिक मूल्यहरूलाई पछ्याउँछ। अनि त्यसकै आधारमा हो भन्नै हो भने कुनै पनि चुनाव होस् हामी छोड्ने छैनौँ। चुनावमा हाम्रो व्यवस्था त बङ्गालभित्रकै भन्यो नि त हजुरहरूले त अब के अरे एउटा होइन, यसो नि त्यो चाहिँ यसो, अब यो बङ्गालभित्रको व्यवस्था होइन। बङ्गालभित्र हामीले अलग राज्यको माग अगाडि बढाउँदा पनि कुनै न कुनै व्यवस्था यहाँ चल्दै नै गरेको हुन्छ होइन। 2007मा आन्दोलन गर्नुभयो, डिजिएचसी त जिउँदो थियो नि त त्यति बेला। त्यो डिजिएचसीकै के भन्छ अन्डरमा नै यो जुन चाहिँ यहाँको एडमिनिस्ट्रेसन थियो त्यो चल्दै थियो नि त। 2011मा जिटिए भयो त होइन। 2017देखि यता चुनाव भयो पनि अहिले पनि एक्टिभ छ, चुनाव भएको छैन। अब हामी यति बेला यो जिटिएले काम गर्दाखेरि पनि हाम्रो मुद्दामाथि त हामी काम गर्दैछौँ नि त होइन। अनि यहाँको स्थानीय मुद्दालाई एउटा जिम्मेवार व्यक्तिको हातमा सुम्पेर पनि हामी मुद्दालाई अगाडि बढाउन सक्छौँ। त्यो जिम्मेवार व्यक्तिको हातमा सुम्पनु भनेको नै त्यो सुम्पनेको निम्ति नै हामीले चुनावमा आउन जरुरी छ। नत्र भए त यहाँनिर त्यस्तै खालको बाँदरे स्वभावको नेताको हातमा जिटिए आउँछ। त्यो बाँदरे स्वभावको नेताको हातमा जिटिए जानु भनेको हामीले मुद्दाको विषय लिएर काम गर्दा हामीलाई पनि बाधा हुन्छ, त्यो मान्छेले हामीलाई पनि बाधा दिन्छ होइन। त्यस कारणले गर्दा जिम्मेवार व्यक्तिले जिटिएको अथवा स्थानीय के भन्छ यो सत्तामा राख्नु जरुरी छ। जबसम्म अलग राज्यको मुद्दाको सङ्घर्ष सफल हुँदैन अनि सङ्घर्षरत हुन्छ त्यति बेलाको बिचमा पनि यहाँ जिम्मेवार व्यक्ति बस्नु त जरुरी छ नि। एकदमै कुरा एकदमै के अरे हामीले सोचेको एन्सर एकदमै क्लियर आएको छ। हजुर, खुसी लाग्यो है। हाम्रो अब यो दिवाली पश्चात फेरि पनि नयाँ पार्टी इस्टाब्लिस हुने कुराकानी भइरहेछ अझै। हजुर, यसलाई लिएर अजय गोठज्यूलाई तपाईँहरूसँगै लिएर काम गर्दाखेरि राम्रो हुन्थ्यो होला, यस्तो खालको त्यो एउटा विचारहरू छैन? यसो अजय एडवर्ड ज्यूको जुन चाहिँ पार्टी हुनेछ त्यो पार्टीको कन्स्टिट्युसन पढेर, त्यो पार्टीको मूल उद्देश्य पढेर, त्यो पार्टीको ढाँचालाई हेरेर, त्यो पार्टीको सिद्धान्तलाई बुझेर, यदि त्यो सिद्धान्तहरूभित्र होइन गोर्खालीगले पनि त्यो सिद्धान्तहरूलाई यसो हेरेर गोर्खालीको सिद्धान्तसँग कतै मेल खान्छ
होइन यो त गोर्खा लिगले अहिले जुन चाहिँ भविष्यको निम्ति एउटा योजना बनाएको छ त्यो योजनाभित्र त्यो सिद्धान्तहरूको ठाउँ छ भने अवश्य हामी एक भएर काम गर्ने माहौल बनिनु सक्छ। तर अहिले अब राजनीतिक दल बनेको छैन होइन। उहाँलाई चाहिँ तपाईँहरूकोमा आएर हजुर काम गर्दाखेरि कस्तो हुन्छ होला त्यो कहिले सोच्नु भएको छ? यसो हाम्रोमा आओस् न भन्ने एउटा हजुर किन हुँदैन एज एन इन्डिभिजुअल उहाँको जुन चाहिँ व्यक्तिगत छवि छ सोसियल वर्करको नाताले त्यो एकदम माथि स्तरको छ होइन। उहाँले समाज सेवा गर्नुभयो, आफ्नो बलबुतामा गर्नुभयो, धेरै सेवा पुर्याउनु भएको छ। उहाँ हाम्रो समाजको हाम्रो क्षेत्रको एउटा राम्रो शुभचिन्तक हुनुहुन्छ। उहाँले चाहनु नै हुन्छ यो ठाउँको विकास होस्, यो ठाउँको आर्थिक विकास होस्, राजनीतिक विकास होस्, यो ठाउँको सामाजिक विकास होस्, यो सबै पक्षहरू बलियो भएर जाओस् भन्ने उहाँको छ नै एक ठाउँमा एउटा विचार छ। त्यो विचारहरू त सराहना गर्नु लायकको विचारहरू हुन्। यसो हो उहाँ आएर हामीसँग काम गर्नु भनेको चाहिँ हामीलाई चाहिँ एउटा एसेट नै हो। तर उहाँको व्यक्तिगत अब के निर्णय हुन्छ त्यो विषयमा चाहिँ अब त्यो सब विषयहरू चाहिँ उहाँमाथि भर पर्ने कुरो, अनि उहाँको जति पनि सल्लाहकारहरू हुनुहुन्छ उहाँहरूमाथि भर पर्ने कुरो। अब यसको लागि चाहिँ के हो भने हामीसँग अझ एडवर्डज्यू आएर मिलेर काम गर्दा एउटा ठुलो फोर्स बनिने हो। पोलिटिकल एस्पेक्टबाट पनि हामी बलियो हुन्छौँ, सोसियल एस्पेक्टबाट पनि हामी बलियो हुन्छौँ होइन। धेरैवटा एस्पेक्टबाट हामी बलियो भएर जान्छौँ। म त भन्छु सायदै कुनै यस्तो राजनीतिक त्यो विकृतिले बनिएको राजनीतिक दल हुन्छ होला त्यति बेला जसले चाहिँ हाम्रो यो कम्बिनेसन हुन्छ यसलाई चाहिँ चुनौती दिन सकोस्। यदि अझ एडवर्डजी हामीसँग मिलेर होइन काम गर्ने खालको माहौल बनिँदाखेरि कुनै पनि त्यस्तो राजनीतिक शक्ति हुँदैन होला दार्जिलिङमा, क्षेत्रीय शक्ति जसले चाहिँ यहाँ चाहिँ चुनौती दिन सकोस्। कमसेकम हाम्रो जुन चाहिँ पोलिटिकल एउटा स्ट्रेङ्थ बनिन्छ, साङ्गठनिक एउटा बल बनिन्छ, त्यसको चुनौतीमा सायदै कोही अरू उभिँदैन होला जस्तो लाग्छ मलाई। सुझाव के दिनुहुन्छ? उहाँले नयाँ पार्टी खोल्दै हुनुहुन्छ, आज हाम्रो जुन यो माध्यमबाट सुझाव दिनु जुन के पर्यो भने के भन्नुहुन्छ? सुझाव चाहिँ यसो उहाँले एउटा नयाँ पार्टी खोल्नुहुँदैछ। मेरोबाट त सिधा सुझाव के छ भने राजनीतिक दलहरू पाहाडमा धेर भयो। हामीले पनि एक ठाउँमा सोचे पनि राजनीतिक दल नयाँ खोल्नु कतिवटा खोल्ने राजनीतिक दल त्यसमा त 12-13वटा भइसक्यो। यो त गिनिज बुकको वर्ल्ड रेकर्डमा हाल्दा पनि हुन्छ। अब हाम्रो गाउँठाउँमा हुन्छ नि घरै पछि गिटार बजाउने त्यस्तै भइसक्यो यो राजनीतिक दल पनि। अन्त म त सुझाव दिन चाहन्छु अब फर्दर पोलिटिकल पार्टीहरू नखोलियोस् भन्छु म चाहिँ। किनभने काम भएको छैन, पार्टी मात्रै खोलेकै छ होइन। अनि फोर्स बाँडिन्छ क्या। अझ एडवर्ड एज एन इन्डिभिजुअल राम्रो मान्छे होइन। हामीले कहीँ हदसम्म आफ्नो ठाउँ एक लेभलमा हामीले आफ्नो ठाउँ बनायौँ सङ्घर्ष गरेर। यो दुईटा फोर्स त बाँडियो नि त। अझ एडवर्डजीको अलग दल हुँदाखेरि उहाँ बाँडिनु भयो, हामी पनि बाँड्यौँ। अनि काहीँ न काहीँ उहाँको राजनीतिक बाध्यताहरू हुन्छ होला पछि आफ्नो राजनीतिक दल भएपछि, जुन कारणले गर्दा हामीसँग त्यस्तो घुलमिलिएर कुरा गर्नु, रणनीति बनाउनु सकिँदैन। अलग दलको त अलग अलग रणनीति हुन्छ नि त, सिद्धान्त अलग हुन्छ होइन, कन्स्टिट्युसन अलग हुन्छ। अनि त्यति बेला चाहिँ के हुन्छ, हाम्रो गुड पोलिटिकल फोर्स हुन्छ, राम्रो इच्छा राख्ने राजनीतिक जुन चाहिँ बल हुन्छ त्यो बाँडिन्छ क्या। अहिले पनि त योग्य युवाहरू सबै पोलिटिकल पार्टीमा छ। कि पार्टी खराब छ, टुप्पोको नेता भएन भन्दैन, सबै त्यो मुनिको युवाहरू, सबै त्यो मुनिको बुद्धिजीवीहरू खराब भन्ने त होइन नि। राम्रो मान्छेहरू नराम्रो पछाडिको छ, त्यो सबै राम्रो मान्छेलाई बटुलेर एउटा फोर्स बन्यो भने त्यहाँ राम्रो पोलिटिकल पार्टी स्थापित हुन्छ। जुन पोलिटिकल पार्टीको कुरो चाहिँ राज्यले पनि सिरियसली सुन्छ, केन्द्रले पनि सिरियसली सुन्छ। अब राम्रो मान्छे जति सबै बाँडिएको छ। अन्त कहाँबाट चाहिँ राम्रो पोलिटिकल फोर्स चाहिँ हामीले यहाँनिर स्थापित गर्ने समस्या चाहिँ त्यो हुन्छ। त्यसै कारणले भन्छु नयाँ पार्टीहरू नखोलियोस्, राम्रोसँगले गरौँ। त्योभित्र राजनीतिक मूल्य के भन्छ लोकतान्त्रिक मूल्य गणतान्त्रिक मूल्यहरूलाई बचाएर राखौँ। सिद्धान्तमा सिद्धान्तवादी भ्रमणलाई लिएर कतिजना विश्लेषकहरूले भन्दै हुन्थ्यो कि उहाँले जुन एउटा कुरा गर्नुहुन्छ, तर कालिम्पोङमा गएर उहाँले ठुलो मान्छे बस्नु के त्यो माया दया हो भन्ने कुरा पनि गर्दैन। त्यसलाई कसरी यसो हो एकजना एकदमै विपन्न परिवारको तपाईँले सहयोग दिनुहोस्, आर्थिक
चाहे कुनै सामग्री दिएर सहयोग गर्नुहोस्, त्यो सहयोगै हुन्छ। तपाईँले माया गरेर दिनुहोस् कि दया गरेर दिनुहोस् कि त्यो सहयोग यदि उसले साँच्चै गरिबको दुःखलाई बुझ्छ कतिकै भन्नु त्यो बस्नु पर्छ। हजुर हजुर तर उहाँ त्यहाँ ठुल्ठुलो मान्छेसँग गएर मात्र एउटा टिप्पणी भनौँ त्यो कुरा थियो। उहाँ अब अहिले राजनीतिक फिगर हुनुभएको छ नि त, उहाँले त त्यहाँ गएर सामाजिक मतलब समाजसेवा भएर गएको भए चाहिँ म प्रश्न किन खडा गर्छु, तपाईँ समाजसेवा गर्न हिँड्नुभएको होइन, गएर चाहिँ तपाईँले ठुल्ठुलो पोलिटिकल फिगरलाई त भेट्नुभयो भन्थ्यो। उहाँ त अब पोलिटिकल फिगर भइसकेको मान्छे हो, एउटा पोलिटिकल फिगर जसले निकट भविष्यमा एउटा राजनीतिक दल खोल्दैछ, त्यो व्यक्तिले गएर एउटा पोलिटिकल के भन्छ पर्सनालिटीलाई गएर पर्सनल भेट गर्छ भने त्यसमा आपत्ति छैन मलाई चाहिँ होइन। मैले भन्दै त एज एन इन्डिभिजुअल अब पोलिटिकली आइडेन्टिफाई गर्छ समाजले उहाँलाई भने रेकगनाइज गरेको छ एज अ लिडर भनेदेखि त ठिकै छ, साधारण मान्छे जस्तो समाजसेवा मात्रै गर्छ, समाजसेवाको निम्ति उहाँ जानुभयो कस्तो समाजसेवा गर्ने मान्छे चाहिँ नेतालाई भेटेँ नि भने, तर उहाँ त अब पोलिटिकल आइडेन्टिटी इस्टाब्लिस भइसकेको छ उहाँको, मलाई आपत्ति छैन। समाजसेवा पनि गर्नुभयो होला नि त, त्यसको फोटो आएन होला, फोटोमा आएको पनि राम्रो समाजसेवाको होइन। अहिले हामीले एउटा दार्जिलिङमा चाहिँ पाहाडमा चाहिँ एनजिओले गर्ने काम चाहिँ नेताहरूले गरिरहेको छ। हजुर हजुर त्यो हजुरलाई कस्तो लागेको थियो? यसो दार्जिलिङमा सबैभन्दा एकदमै गई गुज्रेको एउटा ट्रेन्ड इस्टाब्लिस गरेको केही साल भयो ट्रेन्ड इस्टाब्लिस गरेको, जसमा चाहिँ नेताले आफ्नो पोलिटिकल स्कोरको निम्ति पोलिटिकल गेमको निम्ति चाहिँ समाजसेवाको भ्रमण गर्छ। राजनीतिक फाइदाको निम्ति गर्छ साँच्चै, तर राजनीतिक फाइदाको निम्ति नगर्नुपर्ने कुरा। 2020मा जब कोरोनाको यो जुन चाहिँ उयो सुरु भयो होइन, सुरु भइसकेपछि यो प्रकोप सुरु भएपछि के हो थाहा छ तपाईँलाई? अनित थापा चेयरम्यान थियो, अनित थापा चेयरम्यान भनेको त नोमिनेटेड भएको सरकारी हो मान्छे यहाँको व्यवस्था हुन्छ। अन्त उहाँले कतिवटा हेल्प डेस्कहरू खोल्यो, सर्भिलेन्स कमिटीहरू खोल्यो, सबै आफ्नो पार्टीको मान्छे लगाएर थाहा छ तपाईँले। अन्त त्यो त सरकारी पैसा सरकारी योजना बनाउँदा उहाँले सरकारी मान्छेहरू गर्नु, यहाँको प्राइमेरी हेल्थ सेन्टरहरूको वर्कर्सहरू छ, यहाँको हेल्थ सेन्टरको वर्कर्सहरू छ, सरकारी तन्त्रलाई प्रयोग गरेर चाहिँ सरकारी योजना चाहिँ जनतासम्म पुर्याउनु पर्ने। किन पार्टीको क्याडरहरू लगाएर आफ्नो पार्टीको क्याडरहरूलाई समष्टि लेभलका नेताहरूलाई सबै त्यो परियोजनामा भेटेको छ। ठिकै छ, उसलाई युवाहरूको कमी थियो भने त फेरि अरू पार्टी पनि हाल्नुपर्छ, पोलिटिकल बनाएर त्यसलाई काम गर्नु पर्छ। यदि त्यो प्रशासनिक काम थियो भने सेवाको काम, किन आफ्नो पार्टीको क्याडरहरूले पछि पुऱ्यायो? कुरा चाहिँ यहाँ छ, आफ्नो राजनीतिक फाइदाको निम्ति समाजसेवा गर्ने मान्छेले यसरी नै गर्छ। गलत कुरो हो यो संस्कारै गलत स्थापित गरिने नै समाजलाई नोक्सान हुन्छ। तपाईँहरूले म चाहिँ हाम्रो चाहिँ कुरा पहिलादेखि एउटै छ। एउटा चिठी लेखेको थिएँ मैले प्रिन्सिपल सेक्रेटरीलाई, ती गएर ससरी गएर छोडेर आएको थिएँ। त्यो चिठीमा मैले सोधेको थिएँ अन्तिम लाइनमा कृपया गरेर ब्याङ्कको स्टेटमेन्ट उपलब्ध गराइदिनु होला। ब्याङ्कको स्टेटमेन्ट एक सालको जब अनि थापाज्यूले सेन्ट्रल ब्याङ्क अफ इन्डियाको ब्याङ्क एकाउन्ट नम्बर एफसिआईको सार्वजनिक गर्नुभएको थियो, त्यो डोनेसन गरेको रिलिफ फन्ड, त्यो सेन्ट्रल ब्याङ्क अफ इन्डियाको ब्याङ्क एकाउन्ट होइन, त्यसको मैले एक सालको ब्याङ्क स्टेटमेन्ट किन भनेको छ। तर केही महिना अगाडि नैदेखि नै यो प्रश्न सोधिन थालिसकेपछि अनित थापाज्यू अनि रुदेन सार्वजनिकले त्यो पैसा एकदमै सुरक्षित छ एचडिएफसी ब्याङ्कमा स्टेटमेन्ट धेरै इन्टरभ्यू उहाँले भन्नुभएको छ एचडिएफसी ब्याङ्कमा। अब त्यो सेन्ट्रल ब्याङ्क अफ इन्डियामा उठाएको पैसा कसरी एचडिएफसीमा छ? शङ्का त त्यहाँ उठिहाल्छ नि। त्यसको जवाब अहिलेसम्म न त पार्टीको प्रवक्ताहरूले दिए, न त स्वयं अनित थापाज्यूले दिनुभयो, प्रिन्सिपल सेक्रेटरीले पनि दिनु भएन। अन्त यो त ठुलो गम्भीर विषय हो। अन्त ब्याङ्क स्टेटमेन्ट दिनु नसक्नु पछाडि बाध्यता के छ? के त्यो पैसा बिचमा कसैले चलाएको थियो? ब्याङ्क स्टेटमेन्ट निकाल्यो भने त्यो रेकर्ड आउँछ। त्यो त हाल्नु भएन, छोडिदिनुहोस् न। त्यो त उहाँले आफ्नो वचन राख्नु भएन, चार्टफोर्ड बनाउनु भएन। अहिलेको प्रिन्सिपल सेक्रेटरीको जुन चाहिँ आन्सर छ मेरो पैसाको त्यसमै साबित भइहाल्छ। 2 करोड 12 लाख
समथिङ छ। अनि त्यो 2 करोड भन्नुको मतलबै अनि थापाजीले आफू चेयरम्यान हुँदा त्यो पैसा थप्नु भएन। मुखले चाहिँ भन्नुभएको थियो ठिकै छ थप्नु अर्गनाइजेसन राखिदिउँ, तर एचडिएफसी ब्याङ्कमा छ भन्नुभएको छ उहाँले धेरै अन्तर्वार्तामा। अनि उता प्रिन्सिपल सेक्रेटरीको आन्सर आउँदैछ मलाई सेन्ट्रल ब्याङ्क अफ इन्डियामा। यो दुईजनामा कसले झुट बोल्दैछ? प्रिन्सिपल सेक्रेटरीले सही बोल्दैछ भने प्रिन्सिपल सेक्रेटरीले किन मलाई अथवा जनतालाई त्यो ब्याङ्क स्टेटमेन्ट सार्वजनिक गर्नु सकेको छैन? प्रश्नको घेराभित्र छ। तर यहाँ पत्रकारहरूले यो प्रश्न उठाउन सक्दैन। पत्रकारहरू किन मजबुर छ होइन? पत्रकारले खोजी किन प्रश्न गर्दैन? त्यो पार्टीको प्रवक्ताहरूलाई खोजी किन यो विषय लिएर प्रश्न गरेको छैन? अनि अन्य दलका नेताले यसलाई किन गम्भीर विषय बनाएको छैन? किनभने यो गम्भीर विषय हो नि। एउटा मान्छेले चेयरम्यान हुँदा जनताको नाम गरेर पैसा उठाउँछ, त्यो पैसा दुरुपयोग भएको शङ्काहरू अब के भन्छ वास्तविकतामा परिवर्तन हुँदै जाँदैछ, दिनुसकेको छैन, मागेको तथ्यहरू दिनुसकेको छैन। यो मान्छेले खाए, यो मान्छेले निकालै हुनसक्छ भन्ने प्रबल सम्भावनाहरू बनिँदै जाँदा प्रश्न किन चर्किँदैन? न पत्रकारको पक्षबाट न अन्य राजनीतिक दलहरूको पक्षबाट। भनेदेखि हाम्रो राजनीति के जनता केन्द्रित छ? जनताको समस्या केन्द्रित हाम्रो राजनीति चलिरहेछ अहिले? होइन, चलेको छैन जस्तो लाग्छ यो कुराहरू सोच्दा चाहिँ। एकदमै हजुर एकदम थ्याङ्क यू भन्छु समय दिनुभएको छ है। अनि विशेष एउटा प्रश्न गरिदिनुहोस्। समय पनि निकै गयो हजुर। विशेष हजुरले मलाई समय दिनुभयो अनि विचारहरू राखिदिनु भएको छ। अन्तिम एउटा प्रश्न गर्छु, त्यो चाहिँ के भने अहिले जुन सोसियल मिडियालाई लिएर कुराकानी गर्छु, फेसबुकलाई लिएर है, एकदमै त्यहाँ नेगेटिभ कमेन्टहरू पनि देखिन्छ। अनि त्यो नेगेटिभ कमेन्टहरूबाट यही प्रश्न हुन्छ कि अब तपाईँहरूले यो त तमासा मात्र गरिरहनु भएको छ, काम चाहिँ केही पनि गर्दैन भन्ने कुराहरू छ होइन? त्यसलाई कसरी हेर्नु छ? यसो नि, एउटा अन्धेरो कोठामा एउटा मोमबत्ती जल्छ होइन? त्यो मोमबत्ती जलेको हो, साँच्चै नै यही मोमबत्ती जलेको हो भनेर धेरै प्रश्न उठ्छ। त्यो कोठाभित्र बस्ने व्यक्तिले नै उठाउँछ प्रश्न नि। अनि त्यो मोमबत्ती जल्छ बल्छ, उज्यालो दिन्छ अनि मोमबत्तीले साबित चाहिँ गर्नु सक्दैन मै जलेर उज्यालो भएको हो, मै बलेर मै गलेरै तिम्रो कोठा उज्यालो छ भनेर त्यो मोमबत्तीले साबित गर्न सक्दैन। साबित कति बेला हुन्छ भने जब मोमबत्ती गलेर जलेर सकिन्छ अनि त्यो मोमबत्ती निप्छ नि, त्यति बेला साबित हुन्छ कोठामा उज्यालो चाहिँ त्यो मोमबत्तीको कारणले गर्दा भएको रहेछ भन्ने। अनि त्यति बेला त्यो प्रश्न गर्ने व्यक्तिहरूलाई थाहा हुन्छ। अनि जसरी मदन तामाङ हत्याकाण्ड भएर मान्छेले एउटा आत्मविश्लेषण गरेर होइन, आत्मचिन्तन गरेर थाहा लाग्यो उहाँ साँचो बोल्नु हुँदै थिएछ, उहाँले हामीलाई बाटो देखाउनु हुँदै थिएछ भनेर, त्यस्तै घटना नहोस् भन्ने हामी चाहन्छौँ, बुझाउन चाहन्छौँ। जसले हाम्रो काममाथि, हाम्रो मुद्दाप्रतिको इमान्दारितामाथि प्रश्न चिन्ह गर्दैछ, उठाउँदैछ होइन, जसले हाम्रो कामलाई तमासा भन्दैछ, उनीहरूलाई पनि ठिक्क त्यही अन्ध्यारो कोठाभित्र बसिरहेको व्यक्तिसँगै म तुलना गर्छु। जुन दिन यो मोमबत्ती गलेर जलेर सकिन्छ त्यो दिन उहाँहरूले भन्नुहुन्छ साँच्चै यो मोमबत्ती जलेकै थिएछ, यही मोमबत्ती जलेको थिएछ, यति मात्रै। ओके, एन्सर लजिक आयो तर एकदम दामी एन्सर आयो। हजुर, ओके, थ्याङ्क यू हजुरलाई, विशेष समय दिनुभएको छ। अन्तमा हाम्रो समस्त दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई दिवालीको शुभकामना या तपाईँकोबाट एउटा सन्देश, मिठो सन्देश आउँछ। सर्वप्रथम त त्यही हो, आउने जुन चाहिँ चाड छ हाम्रो महान चाड होइन, दिवाली तिहार भन्छौँ हामी। तिहारको सबै सोनादा क्रोनिकलको दर्शकहरूमा धेरै धेरै शुभकामनाहरू टक्राउन चाहन्छु। अनि अन्तिममा युवाहरूलाई म एउटा राजनीतिक सन्देशै दिन चाहन्छु। त्यो के हो भने नोकरी दिन्छु तिमीलाई भनेर झन्डा पक्राइरहेछ, तपाईँले पक्रिनुहुन्छ होइन, अनि तिमीलाई म यो गरिदिन्छु भनेर झन्डा पक्राइरहेछ, पक्रिराख्नु भएछ। वेयरएज त्यही नेताको काम चाहिँ कस्तो छ भने कालेबुङ कोर्टमा 100% एउटा नियुक्ति हुन्छ, जसमा मधेसबाट आएर होइन अगोर्खाहरूले धेरै नियुक्ति पाएर 3-4 जना 34-35 जनामा 3-4 जना हाम्रा स्थानीय युवाहरूले अवसर पाउँछ होइन, अनइम्प्लोइड युवाहरूले। त्यही नेताले, जुन नेताले यहाँको अस्थायी कर्मचारीको भविष्यसँग सम्बन्धित एउटा मुद्दा दायर हुन्छ हाइकोर्टमा, त्यो मुद्दालाई वापस लिइदिन्छ अनि चुप्पा लागेर बस्छ। त्यही नेताको पछाडि हाम्रो युवाहरू भागिरहेछ। जुन नेताको कार्यकालमा कमाने आमाहरूको बोनस अधिकार 2 टुक्रा भयो, जुन नेताको कार्यकालमा हाम्रो पढेको छोरीचेलीहरूले पाउनुपर्ने अधिकार नर्सिङ ट्रेनिङको त्यसमा म्याक्सिमम
अपर्च्युनिटी होइन म्याक्सिमम अवसरहरू तलैबाट आएर पाउने गर्छ र हाम्रो युवा बहिनीहरूको हाम्रो एकदमै शिक्षित बहिनीहरूको छोरीहरूको अवसरलाई घटाइन्छ। त्यही नेताको पछाडि फेरि युवाहरू लागिरहेछ। के सम्भावना देखेर लागिरहेछ त्यो चाहिँ एकपल्ट आत्मचिन्तन गर्न म आग्रह गर्न चाहन्छु युवाहरूलाई। थ्याङ्क यू। धन्यवाद।